एउटा जुत्ता तिन चार हजारको जुत्ता अनि दुई हजारको लगभग दुई हजारको प्यान्ट अनि एउटा टी सर्ट अनि एउटा ज्याकेट भयो मलाई पुग्छ के. सो हे फ्याम, वेलकम ब्याक टु माई च्यानल एन्ड अनदर भिडियोज. इट्स मी विनोद विश्वकर्म, फेरि पनि उपस्थिति भइसकेँ म तपाईँहरूको माझमा. अनि के छ दाजुभाइहरू, हालखबर सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन नै छु. अनि म चाहिँ अहिले बाहिर निस्किन लाग्यो, भात पनि खाइनँ, भोक पनि लागिरहेको तर भात खाइनँ किनभने अब तरकारी पकाउने झाउ लाग्यो कि. बाबा उता पाडा काट्न जानुभएको छ अनि त्यही मासु ल्याएर पकाउनुहुन्छ भनेर मैले तरकारी पकाइनँ. जस्तो अहिले मैले केही पनि खाएको छैन, अब केही नखाइकन जान लागेँ है. जस्तो अहिले चाहिँ म अनिलको घर जान लाग्यो. मैले हिजो अनिलको स्कुटर ल्याएको थिएँ है, अनि हेलमेटहरू छ, स्कुटरहरू त्यो कुनातिर छ. अनि आज चाहिँ हामी डमौली जाने भनेको छौँ, सबैजना डमौली गएर अब यताउति गर्ने भन्ने कुरो छ है. के गर्ने हो त्यो पासपोर्ट यताउति भन्ने थियो अनिलले है. अब जाम साथीतिर जानु पऱ्यो नि त, अनि दाईहरूको मार्केटको दाईहरूको काम नि रहेछ कि. दाई चाहिँ गाडी रिजर्भ गरेर जानु भन्दा हामी चाहिँ बाइकमा जानुपर्ने हुन्छ किनभने हामी यता र उता हिँड्नुपर्छ नि त. त्यही भएर जसरी पनि जानैपर्छ. अनि त्यही भएर अब गएर अनिलको घर जाम है. अनि भोक पनि लगाइराख, खाना त त्यस्तै हो है, भोक चाहिँ लाग्यो है. चल्ला हेर्ने आफ्नो सोडा होला है यहाँ पर्ने. उतापट्टि चाहिँ ठुल्ठुलो छ कि. जस यहाँ पाले अनुसार चाहिँ प्रत्येकचोटि एउटा कुखुरा चाहिँ खाना चाख्न पाइन्छ भनौँ न, दिनुहुन्छ है दिदीहरूले चाख भनेर है. अनि खुसी लाग्छ, खाइन्छ है. हिजो बेलुका नि त्यसकै मासु खा, यो खोरबडी उठाएको कुखुराको मासु खा. अब अर्कोचोटि चाहिँ उत्यो त्यहाँको दिनुहुन्छ फेरि. अनि यो बेला भइसक्यो दिनुहुन्छ दिदीले. अब खुसी लाग्छ दिदी भन्नाले है गर्नुभएको. अनि बुङ्गुरु उतापट्टि छ, आमा बुङ्गुरुको कुरा नगर्नु, कत्रो छ बुङ्गुरु आएर देख्यो भने ढलिजान्छ कि. छोड्दै नि त्यो कुरा यहाँ भोक लाग. अब के गर्ने व्यवस्था यसो सोचौँ ल. पहिला म अनिलको घर पुग्छु. म चाहिँ अहिले अनिलको घर आइसकेँ. अनि अनिल आउन पाएन, ऊ रेडी भएर निस्किसकेछ कि. होइन नाचौँ एकछिन ल. हुन्छ, तिज पो आयो त नि साँच्ची, बिर्सेको हेलमेट फेरि एकदम ब्रान्डेड हो कि फेरि. अनि आउनु पाएन, ऊ निस्केर बसिसक्यो रहेछ, अब जानु लाग्यो. ए त्यो पछाडि आन्टी जान्छौँ, आन्टी ल. अब त्यो बेलामा त त्यस्तै हो, अब जस्तो दाईहरू कहाँ अब गर्न परिहाल्यो. ढिलै हुन्छ भन्नु दाईहरूले खाइदिनु भन्छ फेरि. त्यही भएर मान्छे दाईहरू बानी त्यही खाएँ, खाएन भने अब भाइले खाएन, अब चित्त दुखाएँ भन्छ त. त्यही भएर अब निस्किएको हामी चाहिँ एकछिन मात्र नि यस्तो थकेला थियो छ कसो त्यो. मैले चाहिँ हामी डमौली आइसक्यौँ अनि खाजा नास्ता गर्नु लाग्यो. यस्तो वाइल्ड नै भोक लागेको, मैले भात नखाइकन आन्त. अनि हाम्रो स्पेसल गेस्ट, हाम्रो स्पेसल पराण दाई, मेरो प्यारो दाई कुमार दाई पनि भेटिसक्यो है. कृष्ण दाई, अनि अलिक पाएन कि तरकारी हान्ने त नि त. आज घर आएको नि खाइन सुने त हो र. कहाँ गएको त? ए आमा माइत जानु भएको. भनेपछि आज गाउँमा के लोएर खानु ल भन्नु. लाङ्गुडे जे पायो त्यही बोलिदिनु तपाईँ. दिदी लाङ्गुडे मासु कसले खान्छ? एउटा अन्डा ल्याइदिनु न. लाङ्गुडे मासु कसले खान्छ? तिमी अन्डा खाए खाए अन्डै भइसक्यो, मान्छे खाऊ हजुर. जब दुइटा त खाने यसो त तिमी मान्छे अन्डो भइसक्यो. ताकत छ नि दाइ, तर मैले मेन्टेन गर्दैछु बिस्तारै. अन्डा हानेको डाइट हो क्या दाइ. अरू दाइहरू चाहिँ त्यहाँ माथि नै हुनुहुन्छ होइन. अनि यताउति काम मिलाउँदै हुन्छ. हामी चाहिँ यता खाना नास्ता अलिक कति सानो हो कि अहिले त, अलिक ठुल्याइदिनु न. यस्तै राख्यो, यस्तो यो छ ठुलो. त्यसै दिदी पनि अदालतको क्यान्टिनभित्र आएर खाजा खान्छ त.
दिदी अर्को नि ग्याङ छ क्या हाम्रो फेरि यहाँदेखि सर चाहिँ हजुर पेन किनिदिनु एउटा चाहिँ के किनिदिनु कि भाइलाई जे किनिदिनु मन लाग्छ त्यही किनिदिनु भन न भाइलाई यस्तै साउन महिनामा आ गर्लफ्रेन्ड लागि आफ्नै लागि अब यस्तो हो दाइ हजुर दाइ एउटा खाना हुन्छ होइन मोमोले गर्छ त्यो गर्नु नि हजुर तिमी नआउँछ किनिदिन्छु भने कि भोकाले चिया हुन रहेछ कतावटा पाक्छ होला बुलेट टेबल कस्तो बुक हान्दा कि 1, 2, 3, 4, 5, 6, 7, 8 नौ 10 मेरो स्लाइन त सकिसक्यो तपाईँ भाइ त दिन्न सायद जस्तो खाउँ कप्पो खुवा इन्तजार छ लास्टै भोकलाई राख्यो परे मराएको भए पनि मैले खाइसक्यो यो के हो र यो झुम अचार भन्छ क्या अचार हो चार जस्तै हाल्नु न होइन नदिए पाप लाग्छ कि खाने बेलामा कहिदिले सुर पाउँछ थाहै भयो हामी त त्यस्ता विदेशी चम्चीले खान्न नि यस्तो गर्ने हो है मैले त त्यहाँ मोमोभन्दा अचार धेरै हान्थेँ कि झुकेर अचारै त्यो अनि सुने हामी खानु राति प्राण आइदियो क्या धन्दै बोतल सकाइदिइसकेको थियो अलि लाज हुन्छ भने म त नखा कि म त सकाइदिन्थेँ मैले त पानी खान्छु खाइदिएँ सुरुप सुरुप कस्तो मिठो भएको थियो पेट देखाइदियो भने तपाईँ ढल्छ कि यस्तो बगल भयो कि पेट मोमो त्योहरू पेट कस्तो निस्क्यो सब हामी चाहिँ खाजासा खाइयो पेट भोर्यो अब एकछिन हाम्रो समासम्म कता जाने हो यो चाहिँ आउँदैन कि मान्छे देखियो मेरो थमेल सब डिलिट गर्दैछ क्लास गऱ्यौँ भाइ नत्र क्यामेरामा क्याप्चर वाल गर्ने खाले त होइन म हाम्रो यताको काम सबै सकिसक्यौँ अनि दाईहरू चाहिँ सबै गइसक्नु भयो अनि हामी अहिले चारजना मात्र छौँ सुजन दाई कुमार दाई अनिल भाइ अब पाटनतिर यसो घुम्न जान लाग्यो अनि कुमार दाई तपाईँसँग यसो सल्लाह गर्नु छ कि सुजन दाई यहाँ आउनु न अस्ति हाम्रो के डिस्कस भयो अरे भनिदिनु त माथि खोला गाउँमा के सपिङ गरिदिने होइन चट्ट लाएर कुमार्दै होइन तपाईँले चट्ट मलाई होइन कसो जानु पर्दैन है हजुर पासपोर्ट अनि होइन चट्ट पारामा मलाई 10,000 पनि चाहिँदैन कि सुन्नु 10,000 सपिङ चाहिँदैन कि अघि मारिन्छु अनि अघि किनिन्छु भन्दा किन पर्दैन भने त 10,000 पनि चाहिँदैन मैले भन्नु खोजेको चाहिँ 10,000 चाहिँदैन
दसहरदेखि तलको चाहिँ है दाइले धेरै मर्का पार्नु त भएन नि त त्यो हो नि त कुरो गाडी किन्ने गाडी होइन पर्दैन गाडी किन्नु त पर्दैन गाडी किन्ने पर्दैन पर्दैन त्यस्तो पर्दैन बस मलाई के चाहियो भने जस्तो एउटा जुत्ता 3000 जुत्ता अनि 2000 लगभग 2000 प्यान्ट अनि एउटा टी सर्ट अनि एउटा ज्याकेट भयो मलाई पुग्छ कि अनि अरू त्यति भए पुग्छ जस्तो मात्र त्यतिलाई के 10-10 हजार नै पर्दैन चेक काट्दिन ए तपाईँ त्यसमा भन्नु न यस्तो सिरियस कुरा गर्दा अहिले ब्लगमा भनिन्छ क्या फेरि तपाईँलाई फेरि मुख छार्छ नि फेरि मुख छार्ने सुन दाइ आउँदा मलाई कुमार दाइले अहिले सर्ट किनिदिन्छ र अहिले अनि भोलि पर्सि अब अलि पछि चाहिँ 10 हजारको सर्ट गरिदिन्छ कहिले आउँदा फिक्स भयो कुमार दाजु मलाई 10 हजारको सपिङ गरिदिनु फिक्स भयो एकदम आई एम सो ह्याप्पी है सुन दाइ तपाईँले त नाच्छ है नाच्छ तपाईँले त पर्दैन मलाई यति भएपछि पुगिहाल्यो नि फाइनली कुमार दाले मलाई चाहिँ 10 हजारको सपिङ गरिदिनु भयो यति भएपछि भयो गरेन भने सुजन दाले मुद्दा हालिदिन्छ होइन यही अदालतमा आउनुपर्छ म चाहिँ अहिले डमलगढी आइसकेँ अनि मोबाइलमा चार्ज पनि थिएन स्विच अफै भयो मोबाइल अनि मैले यताउति गरेको भिडियो गर्न पाइनँ जस्तो म घर आउन पाएन हुन त आएर सुतेर उठेँ हो अनि दिन सक्नुहुन्छ हात हतियार अब काम लगाइदिनु भयो अहिले फेरि लगाएपछि अब त्यही गर्नै पऱ्यो फेरि ए कालाको काट्दिनु नि भन्नु कहाँ गराउनु भयो तपाईँ के हातमा त मिहिन्दी त हराम भएर देख्छु त कसले आइदियो को यस भने ए बाबाको नाम सानो काजी बिक हो नि त बाबाको नाम एस लभ रे ओ हो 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 कसले मन्जु छोरी के मन्जु छोरीले तल मन्जु भने ए दुर्गेको छोरी यतापट्टि चाहिँ छैन अनि तल गएर ऊ गर्नु मिल्ने छैन खानु चिया पकाउनु अन्त पपले घाँस काट्ने कि को तपाईँ काट्ने घाँस आमासँग भोक लागेको थियो अब थाक आइपुग्यो जस अब एकछिनमा घाँस काट्ने सुरु हुन्छ मेरो है अहिले चाहिँ मैले चिया र पफ खाइसकेँ होइन अनि घाँस काट्न रेडी भएको मैले चाहिँ यो वे चाहिँ सररै काट्नुपर्ने हुन्छ अनि अलिकति काटेछु अल्छी छु कि म अलि अनि अलिकति झ्याउ लाग्छ कि सबै यति घाँसहरू काटौँ अब घाँस काट्नु पऱ्यो अब के अनि अब भोलिदेखि फेरि रोपाइ ड्याङ्की ड्याङ सुरु छ नि त त्यही भएर अब गाह्रो पर्छ कि हल्का प्रेसर पर्छ नि त अब यहाँ हालिदिने कि उता काम गर्ने कि के गर्ने हुन्छ त्यही भएर अब आजलाई चाहिँ घाँस काटेर राखेर अनि भोलि चाहिँ आफ्नो काम छुट्टै हुन्छ नि त त्यही भएर अनि अहिले चाहिँ आमा छोरा मिलेर घाँस काट्नु लाग्यो मम्मी उतापट्टि काट्नु भएको छ म चाहिँ यतापट्टि काट्नु लाग्यो अब यत्रो वे यत्रो पनि काट्दिनँ अलिकति काट्ने ए सक्दैन भा अल्छु नि त यो अलिकति पेटले दिँदैन कि अहिले केही नै हुँदा खासै केही हुँदैन त्यही नै दाजुभाइहरू सब आफ्नो कामलाई दिनु जता दिनु पऱ्यो सरर र काट्न पऱ्यो घाँस कस्तो अल्छी लाग्छ फेरि लास अल्छीहरू म किन यस्तो अल्छी भालार हे भगवान् किन यस्तो अल्छी भालार यसो जाँगर लाग्नु नि यार कहिले कहिले यार झ्याम झ्याम काम गर्ने यार घाँस काट्न भनेपछि मोरै अत्तै पहिला कहाँ जान्थेन यार उहाँ त्यो डाँडा डाँडा सब त्यो नचारेको डाँडा कहीँ छैन कि यता उता पाहामा नि गाहु यता पाहामा नि यताअडि उता चाहिँ गाएन यो होल यो पुरै चारेको कि यो जङ्गलमा घाँस काट्नु कसम खाएर अनि कसम तपाईँहरू कि कसम कसम सब चारिदिएँ कि मैले घाँस काट्नु भयो अब अर्को छोडिदिनु न अनि त्यही नि प्याम अल्ल घाँसमा सास काट्नु पऱ्यो अनि इन्स्टाग्राममा फलो गरिदिनु ल विनोद विश्वकर्मा छ कि है गरिदिनु न जानु न प्लिज के हेरे जानु एकैछिन जानु न जानु त यति गरिदिनु त ल पछि नै तर भइसक्यो त्यसमा चाहिँ यति नै हो घाँस काटेँ अब यहाँबाट चाहिँ उता चाहिँ भोलि काट्छु रात परिसक्यो यहाँबाट सर मान्छे काटेँ लामै काटेँ ठिकै काटेँ जस पसिनै पसिना भयो काममा यतिकै काम गरेँ नि त स्लिम भयो म त अलिदिनमा
थालाले हुन्छ बडी चाहिँ है त्यो होल बडी त हुन्छ नि त दुब्लाउँछ भन्नु खोजेको कि पसिना पसिना भयो जस्तो भयो मम्मीले कता घाँस काट्नु भयो अब यति चाहिँ आज हाल्न पुग्छ होइन आज हाल्न पुग्छ भने आज हाल्ने नि उफ्रिन्छ अनि मम्मीले काट्नु भएको चाहिँ भोलि हाल्ने अनि भोलि बिहान म त्यो काट्छु त्यसपछि त्यो भइहाल्छ नि अब जान्छु डाँडातिर हावा खान कस्तो रमाइलो हुन्छ चट्ट काम गरेपछि हावा खान जान अझै डाँडा सडक घुमेर आइसकेँ अनि खानासाना खाएर चट्ट एकछिन आराम गरेको थिएँ अनि भिडियोलाई त व्यवस्था गर्नु पऱ्यो नि त त्यही भएर आजको भिडियो चाहिँ यतातिर व्यवस्था गरिदिन आएको जस अहिले चाहिँ सिमसिम पानी परिरहे अहिले झर झरी पर्छ आनन्दको निन्द्र लाग्छ अन्त भोलि मजाले सुत्नु होला मेरो भिडियो हेर्दै यति भन्दै आजको लागि बिदा हुन्छु सो बाई गाइज इन्स्टाग्राममा फलो गरिराख्नुहोस् नयाँ हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस् ल बाई बाई।